लो ए आज चाहिँ हामी जजरामा बसेर रोटी र यो के भनौँ दाल तड्का है अन्डा तड्का अन्डा हालेर कालो दालमा तड्का हालेर बनाएको रहेछ लो ए आज चाहिँ हामी फेरि यो रुममा है जुज आज चाहिँ हामी सिलगढीमा छ बुढी नानी चाहिँ घरमै छ म चाहिँ यहाँ मजाले खाँदैछु के भन्छ सोनाखरीमा है बसेर ऊ यो हामी चाहिँ धेरै ढिलो नगरिकन ट्याङ्क कि ट्याङ्क सिलगढी आएर चाहिँ खाएन त्यसो राम्रो फेरि यो अन्डा चाहिँ प्लान बिना है पुरानो होटेल हो जो तपाईँहरूलाई पनि सजिलो हो नि त है बराबर गाडी पार्किङ पनि दामी रहेछ नि त 120 मात्रै ए अम्बु म त होटेलको पो 120 भनिन्छ पहिला त सस्तो थियो होला एउटै काम गर्नु
कम्ती देखाउँ न म त खाने मित्र त्यसमा कम्ती देखाउँ प्रायः जस्तो रोटी खाँदैन नि त्यो कुकुरको मान्छे त खानु पर्ने रोटी छैन तिमीले दुइटा दुइटा जस्तो रोटी दिँदैन भात पर्छ कि खाना पर्छ कि दुइटा जस्तो रोटी पनि हुन्छ बाह्र कुर्तामा हुन्छ गाडी कुरा छ कति वर्षमा पन्ध्र वर्षमा फर्स्ट सिलगढी आउँदादेखि पो हो तपाईँले एउटा होइन धेरै धेरै धन्यवाद तपाईँहरूले हाम्रो भिडियो हेरिदिनुहुन्छ मन पराइदिनुहुन्छ लाइक गरिदिनुहुन्छ सेयर गरिदिनुहुन्छ सब्सक्राइब गरिदिनुहुन्छ र आजको खाना एकदम दामी थियो मिठो पनि थियो जोजोलाई चाहिँ मैले जबरजस्ती बोलाएर चाहिँ जोजो आइदिनु जोजोलाई चाहिँ मैले जबरजस्ती बोलाएर चाहिँ ब्लगमा मुख बाङ गर्नुपर्छ गर्नुपर्छ भनेर मात्रै नभए त घरमा भए त यादै छ तपाईँहरूलाई भएको छ सायद अघि टाप लाग्नुहुन्थ्यो तर आज चाहिँ करले र थ्याङ्क यू सो मच यसरी नै माया दिनुहोस् यसरी नै माया बाँड्नु पाऊँ भनेर आशा राख्छु थ्याङ्क यू सो मच बाई बाई